हाई गाइस, आज चाहिँ हामीले क्लास 12 को बेसिक म्याथमेटिक्स है त क्लास 12 को डेरिभेटिभ पर्सन सुरु गर्दैछौँ। यो सुरु गर्नुभन्दा पहिला चाहिँ म तपाईहरुलाई केही फर्मुलाहरु देखाउन चाहन्छु। स्क्रिनशट गर्नु है त। यो फर्मुलाहरु अनि डेरिभेटिभ अफ ट्रिगोनोमेट्रिक फंक्सनको यो फर्मुलाहरु अनि यो फर्मुलाहरु डेरिभेटिभ अफ इन्भर्स ट्रिगोनोमेट्रिक फंक्सन इम्पोर्टेन्ट फर्मुलाहरु है त। अनि त्यसपछि चाहिँ डेरिभेटिभ अफ हाइपरबोलिक फंक्सन यो सबै फर्मुलाहरु अनि डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फंक्सन स्क्रिनशट लिनु है त। हामीलाई चाहिँ एक्जाममा डेरिभेटिभको चाहिँ 11 12 मा चाहिँ लङ क्वेशनमा आउने गर्छ। यो सुरु गर्नुभन्दा पहिला यसको डेफिनेसन ख्याल गरौँ। अ फंक्सन y equal to f of x is said to be differentiable with respect to x if the limit h tends to 0 f of x plus h minus fx upon h। एक्जाममा चाहिँ क्वेशन के भन्न आउँछ भन्दा फाइन्ड फ्रम फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ भन्छ, बाइ युजिङ डेफिनेसन भन्छ। त्यो भन्दाखेरि चाहिँ हामीले यो फर्मुला लगाएर चाहिँ त्यसको डेरिभेटिभ निकाल्नु पर्ने हुन्छ। f dash x भनेको यति नै भयो। ल एक्जाम्पलको रूपमा चाहिँ हामीले एउटा क्वेशन गरौँ। एक्जाम्पल यो चाहिँ डेरिभेटिभ फर्स्ट प्रिन्सिपल एक्जाम्पलमा चाहिँ क्वेशन नम्बर ए मा fx इक्वल टु e को पावर x अंडर रुट x। र यो क्वेशन छ, यसलाई चाहिँ फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ गर्नुपर्ने छ भने चाहिँ यो चाहिँ क्लास 12 को चाहिँ एक्सरसाइजको क्वेशन नम्बर 1 को ए हो। यो सुरु गर्नु भन्दा पहिला चाहिँ fx भनेको यो हो भने fx प्लस h भनेको पनि के हुन्छ त x प्लस h को 1/2 लेख्न मिल्यो नि त। अंडर रुट भनेको चाहिँ यसलाई 1/2 लेख्न पाइयो नि त। अब चाहिँ फ्रम फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ के हुन्छ त f dash x। पहिला फर्मुला लेखौं। लिमिट h टेन्ड्स टु 0 f x प्लस h माइनस fx अपन h हुन्छ नि त। यसैगरी अब हामीले लेख्न सक्छौं डेरिभेटिभ अफ e पावर रुट x अपन x को रेस्पेक्टमा dx इक्वल टु लिमिट h टेन्ड्स टु 0। अब यहाँ ध्यान दिनुपर्ने कुरा, यहाँ fx प्लस h छ। यो जुन x छ नि प्रत्येक x को ठाउँमा x प्लस h युज गर्ने हो हामीले। यहाँ चाहिँ भन्नको मतलब e को पावर x प्लस h को 1/2 गर्न पर्यो माइनस fx को ठाउँमा प्रत्येक x को ठाउँमा x नै राख्ने हो भनिसकेपछि e को पावर x को 1/2 गर्न पाइयो अपन h को h नै लेखौं। अब e जुनसुकै क्वेशन जस्तै e को पावर sin x आउला, e को पावर 3x अनि e को पावर cos x, e को पावर क्यूब रुट x जुनसुकै क्वेशन आए पनि गर्ने मेथड चाहिँ एउटै हुन्छ, यो मेथड है त। अनि यहाँ देखि चाहिँ लेट x प्लस h को पावर 1/2 इक्वल टु फर्स्टमा चाहिँ e को पावर x को पावर 1/2 भनेको y कन्सिडर गर्ने है त। यो गरिसकेपछि x प्लस h को पावर 1/2 भनेको के हुन्छ त y प्लस k कन्सिडर गर्ने। यति गरिसकेपछि k को भ्यालु कति आउँछ यहाँदेखि k को भ्यालु कति आउँछ x प्लस h को पावर 1/2 माइनस x को पावर 1/2 आउँछ। अब चाहिँ हामीले यति गरिसकेपछि के लेख्नुपर्छ भन्दा एउटा राम्रो कुरा चाहिँ एज h टेन्ड्स टु 0
k टेन्ड्स टु 0 यो किन लेख्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अब यो भ्यालुलाई यहाँ लगेर पुट गरिसकेपछि सल्भ गर्दै जाँदाखेरि चाहिँ त्यहाँ लिमिट s टेन्ड्स टु 0 आउला हैन अगाडि, अनि यता चाहिँ के आएको हुनसक्छ। s टेन्ड्स टु 0 ले k लाई त युजफुल भएन नि त। सो k को लागि चाहिँ हामीले यो s लाई k टेन्ड्स टु 0 पनि गराउन पाइन्छ यो अनुसार। यसपछि चाहिँ यो भ्यालु चाहिँ हामीले कहाँ लगेर राख्छौं, यहाँ लगेर राख्छौं। यहाँ लगेर भ्यालु राखिसकेपछि के हुन्छ त, डेरिभेटिभ अफ e को पावर रुट x अपन dx इक्वल टु लिमिट s टेन्ड्स टु 0 e को पावर x प्लस s, x प्लस s लाई हामीले के कन्सिडर गरेको y प्लस k, e को पावर y प्लस k भयो माइनस x को पावर 1/2 भनेको चाहिँ e को पावर के हुने भयो त, यो e को पावर x/2 छ नि, x को पावर 1/2 भनेको y छ। सो के लेख्न पाइयो त, यो लेख्न पाइयो अपन s गर्न पाइयो। अब यहाँ चाहिँ एउटा कुरा थाहा हुनुपर्छ, e को पावर x प्लस y भनेको के हो त, e को पावर x इन्टु e को पावर y हो। सेम कुरा चाहिँ हामीले यसमा गर्छौं। त्यो गर्दा के हुन्छ त, लिमिट s टेन्ड्स टु 0 e को पावर y इन्टु e को पावर k माइनस e को पावर y अपन s हुन्छ। अब चाहिँ हामीले यो e र यो e लाई के गर्छौं, कमन लिन्छौं। कमन ल्याइसकेपछि के हुन्छ ल हेरौँ है त। कमन ल्याइसकेपछि चाहिँ यो भयो है त। कमन ल्याइसकेपछि यो भयो भनेपछि हामीलाई एउटा फर्मुला थाहा छ नि, लिमिट यस्तै s k टेन्ड्स टु 0 e को पावर k माइनस 1 अपन k भयो भने यसलाई चाहिँ के गराउन मिल्छ, 1 गराउन मिल्छ। तर यहाँ चाहिँ e को पावर k माइनस 1 अपन h छ। सो यसलाई के गराउन के चाहिँ कसरी गराउन सकिन्छ त, यहाँ इन्टु के गर्यो भने के थपियो, इन्टु यो के हटाउनको लागि माथि पनि के थप्नु पर्यो। यो गर्दा के हुन्छ त, यो e को पावर y भनेको चाहिँ अब यहाँ कन्स्ट्यान्ट भयो, किन भन्दा यहाँ अगाडि के र h आउन सक्छ तर x y चाहिँ आउँदैन। सो e को पावर y लाई बाहिर निकाल्ने, लिमिट s टेन्ड्स टु 0 e को पावर k माइनस 1/k इन्टु k अपन h गर्न पाइयो। यतिलाई एउटा गराको, अनि यसलाई र यसलाई चाहिँ यस्तो गराको। त्यसपछि e को पावर y सेम, देन लिमिट k टेन्ड्स टु 0 e को पावर k माइनस 1 अपन k यो गराउन पाइयो इन्टु लिमिट यसलाई सेम नै s टेन्ड्स टु 0 k अपन h यति गर्न पाइयो। यो भनेको कति भयो त, 1 भयो यो फर्मुला अनुसार। सो यसलाई कट गर्न पाइयो हैन त, e को पावर के भयो त y इन्टु लिमिट h टेन्ड्स टु 0 k अपन h भयो। अब हामीले अगाडि निकालेको k को भ्यालु कति छ त, k को भ्यालु कति छ त, यहाँ छ x प्लस h को पावर 1/2 माइनस x को पावर 1/2। अब यो चाहिँ हामीले यता भ्यालु पुट गर्नुपर्ने हुन्छ। x प्लस h को पावर 1/2 माइनस x को पावर 1/2 अपन यो h को h नै भयो हैन त। त्यसपछि e को पावर y एज इट इज इन्टु लिमिट, एउटा फर्मुला बनिसक्यो नि त। यहाँ के फर्मुला बन्यो भन्दाखेरि तपाईले डेरिभेटिभ गर्दा पावर रुल कसरी लाउन सक्नुहुन्छ, पावर रुल लाउन, जस्तो यसमा पावर रुल लाउनु पर्यो भने यो पावर हटाएर तल जे छ यो अपन भन्दा मुनि पनि त्यही नै बनाउनु पर्यो। त्यसको लागि x प्लस यो h को h ब्र्याकेट माइनस x गरिदियो भने यो x कट हुन्छ, h नै बाँकी रहन्छ। सो यो गर्न पाइयो नि, यो गर्न पाइयो भनिसकेपछि अब हामीले के लाउन पाइयो, पावर रुल लाउन पाइयो। पावर रुल लगाउनको लागि यो 1/2 को 1/2 इन्टु x को पावर 1/2 माइनस 1 हुन्छ। अब e को पावर y इन्टु 1/2 e को पावर 1/2 माइनस 1 भनेको e को पावर माइनस 1/2, त्यो भनेको के त 1/x को पावर 1/2 हो। यति भइसकेपछि e को पावर y इक्वल टु इन्टु 1/2 रुट x भयो। यो भनेको के हो त, अनि यो y को भ्यालु हामीलाई थाहा छ, हामीले यहाँ कन्सिडर गरेको हो, यो कन्सिडर गरेको y भनेको रुट x। सो y को ठाउँमा रुट x पुट गर्ने, e को पावर अन्डर रुट x इन्टु नलेख्ने भयो 2 रुट x। यो चाहिँ हाम्रो फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ भयो e को पावर x को। राम्रोसँग ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट क्वेसन।
ल हस् अब नेक्स्ट क्वेसनतर्फ जाउँ। यो चाहिँ नेक्स्ट टाइप हो है त। यसमा चाहिँ साइन इन्भर्स एक्सको डेरिभेटिभ कस इन्भर्स एक्स टेन इन्भर्स एक्स सबैको चाहिँ एउटै प्रोसेसले गर्ने हो। म चाहिँ साइन इन्भर्स एक्सको गर्छु है त। त्यसको लागि फर्स्ट प्रिन्सिपल युज गरेर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ एफएक्स इक्वल टु साइन इन्भर्स एक्स भयो। सो एफएक्स प्लस एच इक्वल टु साइन इन्भर्स एक्स प्लस एच। यहाँ चाहिँ ल्याङ्ग्वेज आफै मिलाउनुहोस्। फ्रम फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ एफ डैश एक्स इक्वल टू लिमिट एच टेन्स टू 0 एफएफएक्स प्लस एच माइनस एफएफएक्स अपन एच। यो भनेको हाम्रो फर्मुला हो। सो डेरिभेटिभ अफ साइन इन्भर्स एक्स अपन डिएक्स इक्वल टू लिमिट एच टेन्स टू 0 एफएक्स प्लस एच को ठाउँमा के लेख्न पाए त साइन इन्भर्स एक्स प्लस एच साइन इन्भर्स एक्स प्लस एच माइनस एफएक्स भनेको साइन इन्भर्स एक्स अपन एच। अब ध्यान दिनुपर्ने कुरा जुनसुकै क्वेसन गर्दा पनि यो फर्स्ट प्रिन्सिपलदेखि गर्दा यहाँ चाहिँ इन्भर्स आयो भने यो जुन सानोवाला हुन्छ एक्स प्लस एच जोडेको वाला नआइ कि एक्स मात्रै भएको वाला त्यसलाई चाहिँ लेट साइन इन्भर्स एक्स इक्वल टु वाई भनेको इन्भर्स हटाउनुपर्छ। यहाँदेखि अब एक्सको भ्यालु कति भयो त साइन वाई भयो। सिमिलरली साइन इन्भर्स एक्स प्लस एचलाई चाहिँ के गर्न पाइयो वाई प्लस के भन्न पायो। त्यति भनिसकेपछि यहाँदेखि एक्स प्लस एच इन्भर्स हटाउने यहाँ पनि यो हटाउने के हुन्छ त साइन वाई प्लस के हुन्छ। यति भइसकेपछि एचको भ्यालु के हुँदै भयो त यहाँदेखि साइन वाई प्लस के माइनस एक्स भनेको साइन वाई यति भइसक्यो भनेपछि यो भ्यालु चाहिँ पुट गर्ने माथि लगेर एज एस टेन्स टु 0 के टेन्स टु 0 क्वेसनमा भ्यालु राख्दा चाहिँ यो हुने भयो नि त। यहाँदेखि वाई क्यान्सिल अनि के अपन एच चाहिँ बच्यो। यसलाई चाहिँ लिमिट एच टेन्स टु 0 के अपन एच बट वी नो के को भ्यालु चाहिँ यहाँ छ एच को भ्यालु के अपन एच भनेको कति छ त साइन वाई प्लस के माइनस साइन वाई। यो पछि चाहिँ यो एउटा फर्मुलामा लाग्नु मिल्यो साइन सी माइनस साइन डी जस्तै। एज वी नो द फर्मुला अफ साइन सी माइनस साइन डी इज 2 cos a प्लस b y प्लस के प्लस y अपन 2 इन्टु साइन सी माइनस डी y प्लस के माइनस y अपन 2। यो गर्दा के भयो त वाई क्यान्सल भयो अनि बचेको के हुन्छ त्यो लेख्यौँ है त फर्स्टमा। अब यसलाई चाहिँ कस्तो लेख्न मिल्यो त लिमिट एस टेन्स टु 0 के अपन 2 कस यो वाई प्लस वाई 2y प्लस के अपन 2 एन्ड मल्टिप्लाई साइन के अपन 2। अनि हामीलाई एउटा कुरा थाहा छ साइन थीटा बाई थीटा भनेको कति हुन्छ त 1 हुन्छ लिमिटको केसमा। अनि सिमिलरली थीटा बाई साइन थीटा भनेको पनि त्यही नै हो भनेको साइनको एंगल र तल अपनमा जे हुन्छ त्यसको एंगल चाहिँ सेम हुनु पर्यो। अब यहाँ साइनको एंगल के बाई 2 छ यहाँ चाहिँ के छ यसलाई चाहिँ क्यान्सल गर्नको लागि के लाई चाहिँ 2 ले डिभाइड गर्ने अनि इन्टु 2 ले मल्टिप्लाई गर्ने भने चाहिँ एंगल चाहिँ सेम भयो। 2 क्यान्सल भएर के नै रहन्छ नि। सो अब के गर्न सकिन्छ त लिमिट यो 2 ले यो 2 क्यान्सल गर्छ के टेन्स टु 0 के बाई 2 अपन साइन के बाई 2 एस टेन्स टु 0 भनेपछि हामीले के टेन्स टु 0 चाहियो भने त्यो गराउन सकियो। अनि हामीले लेखिसकेका छौँ एज एस टेन्स टु 0 के टेन्स टु 0। सो मल्टिप्लाई गर्न सकिन्छ लिमिट के टेन्स टु 0 1 अपन कस 2y प्लस के अपन 2 चाहिँ यो चाहिँ हाम्रो रिमाइनिङ पार्ट भयो। अब यो भनेको कति त यो त 1 हो हामीलाई थाहा छ।
यो 1 भइसक्यो। अब बचेको चाहिँ अब यहाँ चाहिँ के को भ्यालु पुट गर्दा कति हुन्छ त? के को भ्यालु चाहिँ 0 छ। पुट गरौँ है त। cos 2y + 0/2 यो भनेको 1 cos y। अनि हामीलाई थाहा छ sin इन्भर्स x को डेरिभेटिभ के हुन्छ त? 1/√1 - x² हुन्छ। तर हामीले चाहिँ थाहा त छ नि हामीलाई फर्मुलाबाट, तर प्रोसेस अनुसार गर्दा चाहिँ यो हुन्छ। अब यसलाई चाहिँ यो बनाउनु छ। कसरी सकिन्छ त? 1/√, cos y भनेको के त? 1 - sin² y। अगेन वी नो हामीले चाहिँ अगाडि कन्सिडर गरेको छौँ sin y भनेको के हो त? sin y लाई चाहिँ हामीले x कन्सिडर गरिसकेको छौँ। भनिसकेपछि sin y को ठाउँमा x पुट गर्ने। √1 - x² डेरिभेटिभ sin इन्भर्स x/dx भनेको कति आयो त? 1/√1 - x²। ल यो पनि भ्याइयो है त। sin इन्भर्स x, cos इन्भर्स x, tan इन्भर्स x यो सबैको लागि चाहिँ यही प्रोसेस नै गर्दै जाने। अब जाउँ नेक्स्ट पार्टतर्फ। नेक्स्ट क्वेसन भनेको चाहिँ log sec x। अब यो क्वेसन चाहिँ जस्तै log tan x, यहाँ sin x होस् या cos x होस्, सबैको लागि चाहिने एउटा प्रोसेस चाहिँ यहाँदेखि आउँछ। म यो गर्छु, तपाईहरु अरु गर्नु होला। यसको लागि fx भनेको कति हुने भयो त? log sec x भयो। यो चाहिँ धेरै सोध्छ है, अलि अर्कै क्वेसन छ नि त यो। सो fx + h भनेको कति हुन्छ त? log sec x + h हुने भयो फ्रम फर्स्ट प्रिन्सिपल अफ डेरिभेटिभ अफ log sec x अपन dx। यो चाहिँ डाइरेक्ट लिमिट h टेन्ड्स टु 0। अब यहाँ चाहिँ फर्मुला के छ त हाम्रो? लिमिट h टेन्ड्स टु 0 fx + h माइनस fx अपन h छ। सो यस्तै गराउन चाहिँ के गर्नु पर्छ? यहाँ fx + h को ठाउँमा के छ त भ्यालु? log sec x + h छ एन्ड माइनस fx को ठाउँमा log sec x यो लेखौँ है त। अपन h। अब यसमा चाहिँ कन्सिडर के गर्ने त? लेट sec x = y एन्ड sec x + h = y + k। यति गरिसकेपछि के को भ्यालु कति आयो त? sec x + h माइनस sec x यो भ्यालु आयो। अब के गर्नु पर्यो? सेम प्रोसेस एज h टेन्ड्स टु 0 k टेन्ड्स टु 0। यति गरिसकेपछि अब यसलाई चाहिँ यहाँ आएको यो भ्यालु जुन छ यसलाई चाहिँ यहाँ लगेर राखौँ है त। त्यहाँ राख्दा के हुन्छ त? त्यहाँ राख्दा चाहिँ यो भ्यालुलाई चाहिँ यसमा पुट गर्दा यो हुन्छ। यो भइसक्यो। अब हामीलाई थाहा छ यो के जस्तो भयो त? log a - log b जस्तो भयो। अनि हामीले एउटा फर्मुला छ log a - log b भयो भने यसलाई के लेख्न मिल्छ त? log a/b लेख्न मिल्छ। यो लेख्न मिल्छ भनेपछि यसलाई हामीले त्यही नै लेख्छौँ। के हुन्छ त अब? लिमिट h टेन्ड्स टु 0 log y + k/y अपन h। अब चाहिँ लिमिट h टेन्ड्स टु 0 y/y भनेको 1 + k/y अपन h। अनि हामीलाई थाहा छ एउटा फर्मुला थाहा छ हामीलाई, लिमिट x टेन्ड्स टु 0 log 1 + x/y भने पनि यो y चाहिँ कन्स्ट्यान्ट जस्तै मानौँ है त। अपन चाहिँ x/y नै भयो। यहाँ जे छ यहाँ पनि त्यही छ भने यहाँ x मात्र राख्न नि पाइयो हैन। यहाँको चाहिँ सेम बनाउनको लागि मैले यो भनेको जहिले पनि 1 हो भनेको। अब k/y तल ल्याउन सकियो भने यो भागलाई 1 लेख्न सकिन्छ। k/y तल ल्याउने के गर्नुपर्छ? k/y ले तल मल्टिप्लाई गर्ने इन्टु k/y ले माथि मल्टिप्लाई गर्ने। यति गरिसकेपछि यो k/y गर्यो 1/y त यहाँ कुनै काम छैन नि त, किन भन्दा h को र k को कुरा चलिरहेछ। 1/1 लाई बाहिर ल्याउन सकियो। लिमिट h टेन्ड्स टु 0 log 1 + k/y अपन k/y
इन्टु लिमिट h टेन्ड्स टु 0 k अपन h गर्न पाइयो। यहाँ चाहिँ के छ भने चाहिँ यसलाई के गराउन पाइयो डाइरेक्ट। यति भइसकेपछि यो भनेको 1 भयो र जुन पोर्सन बचेको छ त्यसलाई चाहिँ एज इट इज सारौँ यहाँ तल। लिमिट h टेन्ड्स टु 0 k को भ्यालु कति छ त? k को भ्यालु चाहिँ हामीले यता निकालिसकेका छौँ। sec x plus h माइनस sec x छ। sec x plus h माइनस sec x अपन h भयो। अब चाहिँ sec थीटा भनेको के हो त? 1 अपन cos थीटा हो। सेम काम गरौँ। के हुन्छ त? 1 अपन y इन्टु लिमिट h टेन्ड्स टु 0 1 अपन cos x plus h minus 1 upon cos x upon h। सल्भ गर्दै जाउँ। लिमिट h टेन्ड्स टु 0 यो दुईटामा एलसिएम लिँदा चाहिँ यहाँ माथि cos x माइनस cos x plus h आउँछ अनि तल चाहिँ h इन्टु cos x plus h इन्टु cos x आउँछ। अब यदि यो h को भ्यालु यहाँ पुट गरियो भने त तल त 0 हुँदैन नि। यसमा नै यो यतिलाई छुट्टै गराउने अनि यो जुन तलको मात्रै छ यसलाई छुट्टै गराउने। कस्तो भनेको भन्दा 1/y लिमिट h टेन्ड्स टु 0 1 अपन cos x plus h into cos x into limit h tends to 0 cos x minus cos x plus h upon h। यो चाहिँ सेम भयो नि। यहाँ जुन लेखेको थियौं हामीले यो तल जुन छ यो चाहिँ 0 हुँदैन। सो यसलाई चाहिँ लिमिट एउटा बाँड्न पाइयो। बाँड्न पाइयो भनिसकेपछि बचेकोलाई चाहिँ छुट्टै तलकोलाई छुट्टै गरेको है त। यी बचेकोलाई छुट्टै तलकोलाई छुट्टै। तर यो 1/y भनेको त सबैको हो। अब के हुन्छ त 1/y इन्टु अब यसमा चाहिँ h को भ्यालु 0 हाल्दा के हुन्छ cos x इन्टु cos x भनेको cos स्क्वायर x 1 अपन cos स्क्वायर x भनेको sec स्क्वायर x को sec स्क्वायर x इन्टु लिमिट h टेन्ड्स टु 0 यो के को फर्मुला भयो त cos c माइनस cos d जस्तो छैन? cos c माइनस cos d यस्तै छ नि। अब यसको फर्मुला के हो त 2 sin a plus b भनेको x plus x plus h अपन 2 इन्टु sin d माइनस c। d माइनस c हो नि लास्टकोमा। d माइनस c भनेको x plus h माइनस x भनेको h अपन 2 भयो। होल अपन चाहिँ हाम्रो 2 को के अरे h को h नै छ। अब ऐको जस्तै sin थीटा अपन थीटा भन्दाको हामीले 1 भनेको हो नि त लिमिटको केसमा हैन। एंगल सेम हुनु पर्यो भनेपछि यहाँ h/2 छ यहाँ h छ भनेपछि यसलाई 2 गराउनको लागि अपन 2 गर्न सकियो इन्टु 2 गर्न सकियो। अब यहाँ चाहिँ sec स्क्वायर x अपन y इन्टु लिमिट h टेन्ड्स टु 0 sin h/2 अपन h/2 यो 2 ले 2 क्यान्सल गरौँ अनि इन्टु लिमिट यस लिमिट चाहिँ बाँड्न पाइयो है जति पनि मल्टिप्लाई गरेर भएको केसमा चाहिँ 2x plus h अपन 2 यति हुन्छ। अब चाहिँ एन्सर आइसक्यो। यो भनेको 1 माथि जे छ त्यही सार्नु sec स्क्वायर x अपन y इन्टु यो 1 भयो इन्टु अब यहाँ यो h को ठाउँमा 0 पुट गर्दा कति हुन्छ त 0 पुट गर्दा कति हुन्छ sin x मात्रै रहन्छ किन भन्दा 2 2 कट्छ sin x रहन्छ sin x। यति गरिसकेपछि अब के भयो त यहाँ चाहिँ sec स्क्वायर x इन्टु sin x अपन y छ। तर y भनेको त भ्यालु पुट गर्नु पर्यो नि। y को भ्यालु कति छ त y को भ्यालु कति छ त हामीले यहाँ चाहिँ देख्न सक्छौं। y को भ्यालु चाहिँ sec x छ नि y को भ्यालु। सो y को ठाउँमा चाहिँ sec x पुट गरौँ।
त्यो भनेको चाहिँ 1/y को भ्यालु हामीले जे पुट गरेको त्यो चाहिँ यहाँ राखिसक्ने है त सेक स्क्वायर एक्स इन्टु साइन एक्स अपन सेक एक्स। तर यो फर्स्ट प्रिन्सिपल नबनेको भए हामीलाई थाहा छ नि लग सेक एक्सको डेरिभेटिभ के हुन्छ त 1/सेक एक्स इन्टु एङ्गलको डेरिभेटिभ। सेक एक्सको डेरिभेटिभ के हुन्छ सेक एक्स इन्टु tan एक्स हुन्छ। यो बनाउनको लागि यो 1/x लाई 1/x नै लेखौँ सेक एक्स नै लेखौँ इन्टु यो सेक स्क्वायर एक्सलाई सेक एक्स इन्टु साइन एक्स लेख्न पाइयो। यो 1/सेक एक्सलाई सेक एक्स नै लेखौँ किन भन्दा यहाँ पनि त्यही ल्याउनु छ इन्टु यो सेक एक्सको यो सेक एक्स सेम नै राखौँ इन्टु यो सेक एक्सलाई चाहिँ 1/cos एक्स गर्न मिल्यो। यसलाई 1/cos एक्स गर्ने हो भने साइन एक्स अपन cos एक्स इक्वल टु के आउँछ त tan एक्स आउँछ। असली एन्सर आइसक्यो नि। हस् त आजलाई यति नै। थ्याङ्क यू।